छाना मुनि पाइने सबैभन्दा भव्य चाहे जस्तै हुने काठमाडौँको नाका कलङ्की रिङ रोडमा रहेको हजारौं आउटलेट्स ठुलो क्षेत्रमा बनेको एनबिटिसी होलसेल कम्प्लेक्स काठमाडौँको मुख्य नाका कलङ्कीमा अवस्थित बिहान 7 बजेदेखि खुल्ने रिफ्रेशमेन्ट र चेन्जिङ रुम्सको व्यवस्था भएको करिब 1000 आउटलेट्स, 26 एस्केलेटर्स, 7 लिफ्टहरू, पर्याप्त पार्किङ स्पेस, 2.2 किलोमिटर सपिङ लेन्थ, 5,25,000 स्क्वायर फिटमा फैलिएको 77 जिल्लामै ढुवानीको व्यवस्था। एनबिटिसी नेशनल बिजनेस ट्रेड सेन्टर। यहाँ एउटै छाना मुनि रेडिमेड लत्ता कपडा, जुत्ता चप्पल, क्याप, बेल्ट, ब्याग, पर्स, कुर्ता सलवार, साडी, कस्मेटिक, चस्मा, खेलौना, इलेक्ट्रोनिक्स लगायतका सम्पूर्ण सामग्रीहरूको होलसेल कम्प्लेक्स। एनबिटिसी नेपालकै सबैभन्दा ठुलो होलसेल कम्प्लेक्स। नमस्कार। आजको मुद्दाबाट म दीपक रियालको। आज हामी आजको मुद्दामा दलहरूको महाधिवेशनकै सन्दर्भमा कुराकानी केन्द्रित गर्छौँ। निकै चासोको साथ नेपाली काङ्ग्रेसको महाधिवेशनलाई चारैतिरबाट हेरिरहँदा यसबीच अरू साना पार्टीको पनि महाधिवेशन हुँदैछ भने केही समय अघि फुटेको नेकपा 3 टुक्रा भएपछि त्यसमध्येको शक्तिशाली भनिएको नेकपा एमालेको अहिले आफ्नो 10औं महाधिवेशनको पूर्व तयारीमा छ र नेकपा एमाले आफ्नो महाधिवेशन चितवनमा गर्ने तय गरेपछि अर्को पार्टी माओवादी केन्द्र र त्यसका अध्यक्षले त्यसको आलोचना र तीव्र आक्रोश पोखेको देखिन्छ। यो स्वाभाविक हो वा अस्वाभाविक के हो? चितवनमा नेपाली काङ्ग्रेस पनि बलियो रहेको ठाउँ हो भने अहिले एमाले प्रचण्ड निर्वाचित क्षेत्रमै महाधिवेशनको तय गरेपछि सिङ्गो राष्ट्रिय राजनीति चितवन केन्द्रित भएको छ। एमाले चितवनमै महाधिवेशन गर्नुको रणनीतिक अर्थ पनि छ। यही प्रसङ्गमा अहिले हामी चितवनबाट पत्रकार जनक अरियाल र पूर्व पत्रकार एवं साझा पार्टीका केन्द्रीय सदस्य भूपेन्द्र बस्नेतसँग कुराकानी गर्न लागिरहेका छौँ र चितवनको राजनीतिक सरगर्मीका बारेमा उहाँहरूसँग म कुराकानी केन्द्रित गर्छु। यति बेला दुवैजना आइपुग्नु भएको छ। म दुवै सहभागीलाई स्वागत गर्दछु। भूपेन्द्रजी र जनकजी, यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुर, धन्यवाद दीपकजी। कुरा सुरु गरौँ जनकजीबाटै। जनकजी, राष्ट्रिय राजनीति अहिले चितवन केन्द्रित देखिन्छ। एमाले आफ्नो शक्ति चितवन मार्फत प्रदर्शन गर्न लागिरहँदा खास गरी माओवादी केन्द्रका अध्यक्ष निकै आक्रोशित भएको पनि देखिन्छ भने खासमा चितवनमा एमालेको पूर्व तयारी र कस्तो छ र प्रचण्डको आक्रोशलाई आम नागरिकले कसरी लिएका छन् त्यहाँका स्थानीय जनताले चाहिँ? अब एमालेको महाधिवेशन बुटवलमा गर्ने तय भएको थियो योभन्दा अगाडि र पछि चितवन सारियो। मलाई लाग्छ चितवन सार्दा स्वाभाविक रूपमा प्रचण्डको निर्वाचन क्षेत्र पनि यहीँ भएको र भर्खरै नेकपा फुटेर एमाले र माओवादी अलग अलग पार्टी भइसकेपछि दुई नेताहरू बिचको चाहिँ अलिकति टसललाई पनि यसमा जोडेर व्याख्या विश्लेषणहरू गरिएको छ। अब योभन्दा एमालेको चाहिँ के भने योभन्दा अघिल्लो महाधिवेशन बुटवलमा सम्पन्न भएको थियो र बुटवलमै फेरि दोहोऱ्याएर महाधिवेशन नगर्ने रणनीति पनि हुनसक्छ र यो स्वाभाविक पनि हुनसक्छ। के भने चितवन अब मुलुकको मध्यभागमा छ र महाधिवेशन गर्न काठमाडौँ पछाडि उपयुक्त स्थान चितवन हो, त्यस कारणले गरिएको पनि हुनसक्छ। अब त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अब अहिले पर्न गयो चाहिँ के भने प्रचण्डको निर्वाचन क्षेत्र प्रचण्ड र भनेको नेकपा माओवादी र नेकपा एमाले बिचका अध्यक्षहरू बिचको टसलको कारणले चितवनमै एमाले महाधिवेशन सार्यो भन्ने ढङ्गले अर्थ लगाउन पनि मिल्छ। तर मलाई लाग्छ त्यो सबै कुरा चाहिँ अब त्यस्तो मात्रै चाहिँ होइन होला जस्तो लाग्छ। अब जुन जस्तो अहिले पछिल्लो टिप्पणीहरू प्रचण्डको त यहाँले पनि हेर्नुभयो होला, एउटा मिडियाका पर्सपेक्टिभबाट पनि होइन, निकै नै उहाँका शब्दहरू निकै नै आक्रोशित देखिन्छन्। त्यसलाई स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने त जनकजी त्यसो भए? अब यो पार्टी भर्खर फुटेको छ उहाँहरूको होइन, उहाँहरू एकै ठाउँमा चुनाव लड्नुभयो, एकै ठाउँमा एउटै कम्युनिस्ट पार्टी बनाएर
3 वर्षसम्म एक्सर्साइज गर्नुभयो, त्यस पछाडि पार्टी फुटेर जानुभयो। फुटेर गएपछि एउटाले अर्कोलाई सकाउने खालको चाहिँ अब यो उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ त्यस्तो खालको रणनीति अथवा उहाँहरूलाई चाहिँ त्यो हिजो गर्दै गएको कुराहरू चाहिँ हुन नसकेको पीडा, त्यो सबै कुरा चाहिँ सायद होला त्यो उहाँहरूको टक्राउ चाहिँ त्यो रूपमा प्रकट भएको होला। तर मलाई लाग्छ जनताले त्यही रूपमा चाहिँ बुझ्छन् भन्ने चाहिँ मलाई लाग्दैन। ठिक छ। नेताहरूको टसल भयो भन्दैमा जनताहरूले टसल गर्न पर्ने अथवा जनताहरूले त्यसरी नै बुझ्न पर्ने भन्ने हुँदैन होइन। मतदाता छुट्टै छन्, नेताहरूको टसल चाहिँ त्यो पक्कै पनि हो। अब उहाँहरूको चाहिँ वक्तव्य, उहाँहरूको बोली वचनहरू बेला बेलामा योभन्दा अगाडि पनि भइरहन्थ्यो। यो चितवनमै महाधिवेशन गर्ने सन्दर्भमा चाहिँ अलिकति बढेको चाहिँ पक्कै हो। जनकजी, म तपाईँसँग फेरि आउँछु। भुवनजी हुनुहुन्छ। भुवनजी, तपाईँ पनि अब राजनीतिक दलमा सम्मिलित भएर चितवनको राजनीतिमा आफै होमिनु भएको छ। एउटै जहाजका दुईटा पाइलट भनेर जुन संज्ञा दिएको थियो आफै उहाँहरू भन्नुभएको थियो। आजको स्थितिलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? धन्यवाद दिपकजी। जस्तो तपाईँले भन्नुभयो दुईटा पाइलट एउटै जहाजका भन्नुभयो, त्यो दुईटा जहाजमा दुईटा पाइलट भएको भएर नि यो दुर्घटना भयो। त्यो पाइलट चाहिँ ट्रेनको भइदिए चाहिँ मिल्ने रहेछ के, उतापट्टि गए पनि हुने, उतापट्टि गए दुईपट्टि ड्राइभर बस्न मिल्ने रहेछ, त्यो ट्रेनमा चाहिँ त्यो पाइलटमा चाहिँ नमिल्ने रहेछ। त्यो कारणले गर्दा दुर्घटना भयो। र अर्को चाहिँ जुन चितवनमा अहिलेको यो नेकपा एमालेको महाधिवेशन हुन लाग्छ, त्यो त एउटा चितवनले एउटा राम्रो मौका पाएको हो। राजनीतिक उथलपुथल हुने, राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने ले अहिलेको जुन कोभिड पछिको जुन मन्दी छ त्यसलाई अलिकति चलायमान बनाउने यो खालको त एउटा चितवनले एउटा मौका पाएको रूपमा पनि हेर्नुपर्छ। र अर्को चाहिँ दुईटा पार्टीहरू फुटेको यो धङधङी हो के, किनभने प्रचण्डलाई पनि डर छ नि त, गर्छु भनेको कुराहरू केही पनि गर्नु भएको छैन। आकाशे पुलको कुराहरू थियो, राष्ट्रिय निकुञ्जको संरक्षणको कुराहरू थियो, जनताका कुराहरू थिए, शिक्षाका कुराहरू थिए, स्वास्थ्यका कुराहरू थिए, बाटोका कुराहरू थिए। अहिले आएर के भन्नुभएको छ भने मतदान गर्ने बेलामा चाहिँ अब धुलो बाटोमा हिँड्नु पर्दैन भन्नुभएको छ। भनेपछि त जनताले त भोटै हाल्न नपर्ने भयो नि होइन। ती कुराहरू चाहिँ उहाँले आफ्नो खुट्टा देखिसक्नु भएको छ, त्यसले गर्दाखेरि उहाँहरू डराउनु भएको। अर्को कुरो के भने जनता भनेको जहिले पनि एन्टी करेन्ट हुन्छ क्या, एन्टी गभर्मेन्ट हुन्छ। उहाँहरू अहिले विभिन्न कल्पवृक्ष, विषवृक्ष हुँदै हुँदै अहिले जुन वृक्षसँग उहाँ टाँसिन जानु भएको छ, त्यहाँ त विभिन्न किसिमका मान्छेहरू छन्। त्यसले गर्दाखेरि आफ्नो गतिविधिलाई पनि खुम्चिने देखेर अहिले त्यो प्रचण्डको चाहिँ एउटा के अरे त्यो भागेको जस्तो एउटा मानसिकता देखिरहेछ कि। अब अलिकति भुवनजी जस्तो चितवन आफैमा केन्द्रबिन्दु, बेहोसीमै बोल्ने धेरै नेताहरू पनि चितवनले जन्माएको छ होइन। शक्ति सन्तुलनका हिसाबले भुवनजी जुन चितवनमा जुन ठुला पार्टी भनौँ न, नेपाली काङ्ग्रेस, एमाले, अब अरू दलहरू र तपाईँहरूको पनि उपस्थिति छ, खासमा अब शक्ति सन्तुलन चाहिँ कस्तो देखिन्छ त? होइन, अब शक्ति सन्तुलनको हिसाबले भन्नुपर्दाखेरि त अब नेपाली कङ्ग्रेस र नेकपा एमालेकै पल्ला भारी देखिन्छ होइन। तर के भने अब यसमा चलायमान जुन एउटा समीकरणको कुरा आउँछ नि, त्यो समीकरण र ध्रुवीकरणले त्यसमा मुख्य भूमिका खेल्छ। त्यसले गर्दाखेरि अहिले प्रचण्डजीलाई चाहिँ धेरै डर छ कि अहिले कुन पल्लामा जाने, कतापट्टि टाँसिँदाखेरि आफूलाई सुरक्षित हुन्छ भन्ने खालको अलिकति त्यो खालको निश्चितता नभइसक्या भएर उहाँलाई अलिकति डर भइरहेको अहिले। अर्को कुरा के हो भने जुन नेकपा एमालेको महाधिवेशन हुँदैछ त्यो प्रचण्डजीको चुनाव क्षेत्र, प्रचण्डजीको चुनाव क्षेत्र भनिरहेको छ नि, त्यो आफैमा गलत छ के। किनभने भरतपुर त प्रचण्डजीको चुनाव क्षेत्र होइन नि त, त्यो त 2 नम्बर क्षेत्र हो नि होइन। उहाँको चुनाव क्षेत्र त माडी हो, मेगौली हो, त्यो ठाउँमा त भइरहेको छैन नि। त्यसले गर्दाखेरि हामी अलिकति त्यसमा पनि सचिनु पर्ने जरुरी छ। चितवन भन्ने बित्तिकै यता एज अ होलमा प्रचण्डको त्यो कुनै बिल्ला टाँसेर त्यसरी तयारी त भएको छैन नि त, त्यो खासमा होइन। प्रचण्डको राजनीति चितवनमा त्यति लामो त होइन होइन। उहाँ अब विभिन्न ठाउँबाट आउनुभयो, अन्तिममा चाहिँ चितवन आइपुग्नु भयो होइन। चाहे उहाँ रोल्पा अथवा कास्की, अब बढी चितवनलाई पछिल्लो समय चाहिँ चिनाउन खोजियो। यो अहिलेको जुन पछिल्लो जुन अस्तित्वको लडाइँ भनौँ न, अब एउटै पार्टीबाट फुटेका 2 अध्यक्ष अथवा 2 पाइलट भनौँ न, यो पाइलटको दुईटा पाइलटको आरोप प्रत्यारोपलाई चाहिँ तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? मलाई के लाग्छ भने एउटै जस्तो चोर पुलिस भन्छ नि, चोरको पनि भित्री कुरा चोरलाई थाहा हुन्छ, पुलिसलाई पनि कसरी चोरलाई समाउने भन्ने कुरा त्यो पुलिसलाई थाहा हुन्छ क्या। त्यसले गर्दाखेरि दुवै नेताहरूले दुवैजनाको खुट्टा देखाएका छन्, एउटै भाँडोमा बसेर आएका हुन्, एकै ठाउँबाट उम्किएर निक्लेका हुन्।
एउटै कराईमा पोलिएर तातो भएर भागेर हिँडेका हुन्। त्यसले गर्दाखेरि कसले कसलाई सिद्ध्याउने भन्ने यिनीहरूको लागि परेको छ र कुन चाहिँ पक्षसँग टाँसिँदाखेरि अर्को पक्षको मित्रलाई चाहिँ सिद्ध्याउन सकिन्छ भनेर यो जुन लागिरहेछ नि, त्यसले गर्दाखेरि हो। अर्को कुरो, प्रचण्डजीलाई चितवनमा चाहिँ, किनभने चितवनको राजनीतिक पार्टी नेपाली कङ्ग्रेसका सभापति लगायत आम कङ्ग्रेसहरूले चाहिँ हामी समीकरण गर्दैनौँ, प्रचण्डलाई हामी यहाँबाट लखाड्छौँ, प्रचण्ड र इभन प्रचण्डजीको छोरीलाई पनि यहाँबाट लखाड्छौँ भन्ने खालको जुन एउटा आइरहेछ नि, त्यो खालको त्यो आइसकेपछि झन् प्रचण्डजीलाई झन् छटपट्टि भइरहेछ कि अहिले। तपाईँले त्यसो भनेर त जस्तो प्रचण्डलाई नै सिद्धाउन नै केपी ओलीले चितवनमा महाधिवेशन गरेको भन्ने भनाइ त प्रचण्डबाट नै आएको छ भनेपछि त्यसले थप पुष्टि गरेको हो। त्यसो भए त्यसले पुष्टि पनि गर्छ र अर्को कुरो सिद्ध्याउनकै लागि भन्दा पनि त्यसलाई पोजिटिभ एङ्गलमा हेर्ने हो भने चाहिँ नेकपा एमालेको एउटा उर्वर भूमि चितवनमा गरेर कार्यक्रम गरेर देखायो भने देशभरि देशव्यापी बनाउनलाई केन्द्रबिन्दुबाट प्रसार गर्न सकिन्छ, सम्भव हुन्छ भनेर पनि गर्न गरे हुन्छ भन्ने पनि सोचौँ न। सिद्ध्याउने मात्रै भन्दा पनि राम्रो काम गऱ्यो भने त अपोजिसन त्यही सिद्धिन्छ नि। अब अलिकति जनकजी जस्तो महाधिवेशन बुटोलमा गर्ने भन्ने पनि पछि किन बोटोलमा गर्ने चितवनमा गरौँ भन्ने हिसाबले चितवन त पछि सारिएको देखियो होइन। अब त्यो चितवनमा सारिसकेपछि आक्रोशित चाहिँ सबैभन्दा बढी कोही छ भने प्रचण्ड नै आक्रोशित भएको चाहिँ देखिन्छ र प्रचण्डले त्यहाँ चितवनमा गएर केपी ओलीलाई एउटा ठगको संज्ञा दिएको पनि यहाँले सुन्नुभयो होला। भनेपछि यति धेरै यस्तो आक्रोशित हुनुपर्ने कारण चाहिँ के रहेछ, पछाडिको कारण त चितवनको राजनीतिमा के रहेछ त्यो तपाईँले सरस्वती हेर्दा चाहिँ के देख्नुहुन्छ यो? अब म पृष्ठभूमि भनौँ है, एकदम सर्टकटमा। प्रचण्डजी अघिल्लो स्थानीय निर्वाचनमा भनौँ न, अब स्थानीय निर्वाचनमा प्रचण्डजी अब चितवनमा काङ्ग्रेससँग मिलेर उहाँले छोरीलाई मेयर बनाउनु भयो भरतपुरमा होइन, भरतपुर महानगरमा। अब त्यस पछाडि अब त्यो पछिल्लो निर्वाचनमा आम निर्वाचनमा आफै पार्टी एकीकरण गर्ने भनेर होइन, वाम एकता गरेर उहाँ केपी ओलीकै पार्टीको सहारा भनौँ न नेकपा एमालेका सँग एकता गरेर उहाँ चाहिँ निर्वाचित भएर जानुभयो। स्थिति चाहिँ के हो भने प्रचण्ड एक्लै अथवा उहाँको पार्टीले चितवनमा जित्न सक्ने अवस्था चाहिँ छैन होइन। त्यो चाहिँ कुनै पार्टीसँग उहाँलाई मिल्नै पर्ने बाध्यता छ, कि काङ्ग्रेससँग मिल्नु पर्यो कि एमालेसँग मिल्नु पर्यो। हेलो हजुर हजुर सुनिरहेको छौँ हजुर। अनि त्यो दुईटा पार्टी उनीहरूसँग नमिलिकन प्रचण्डले चितवनमा जित्न सक्ने उहाँको आफ्नै पार्टीको हैसियत चाहिँ छैन। त्यस कारणले उहाँलाई छटपट्टि के भयो भने अब काङ्ग्रेसका कार्यकर्ताहरू अघिल्लोचोटि हामीले छोरीलाई जितायौँ अथवा चाहिँ मेयर जितायौँ होइन, स्थानीय निर्वाचनमा मेयर जितायौँ, तर पार्टीले त केही पाएन। त्यस भएर काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ निकै आक्रोशित हुनुहुन्छ होइन। काङ्ग्रेसका कार्यकर्ताहरूले भन्नु भएको छ कि अब हामी कसैलाई पनि बोकेर जाँदैनौँ, हामी नै बलिया छौँ र हामी नै लड्छौँ, हाम्रै बलमा हारे पनि जिते पनि हामी नै लड्छौँ भनिरहनु भएको छ। काङ्ग्रेसको स्थिति त्यो छ र काङ्ग्रेस बलियो पनि छ चितवनमा होइन। अब एमालेको स्थिति पनि त्यस्तै हो। अब एमालेसँग भर्खर अब उहाँहरू फुट्नु भएको छ र एमाले पनि आफ्नै ढङ्गले सङ्गठन गर्दै आएको छ। चितवनको 1 नम्बर र 2 नम्बर क्षेत्रमा चाहिँ स्वाभाविक रूपमा एमाले बलियो नै छ होइन। तेस्रो नम्बरमा होइन पनि काङ्ग्रेससँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छ र काङ्ग्रेसको पनि त्यस्तै स्थिति छ। 3 नम्बरमा बलियो नै छ र 2 नम्बर र 1 नम्बरमा पनि प्रतिस्पर्धा एमालेसँग राम्रै प्रतिस्पर्धा काङ्ग्रेसले गर्छ भन्दाखेरि उहाँहरू दुईटा शक्ति चाहिँ हाराहारीको अवस्थामा हुन्छ। माओवादी चाहिँ तेस्रो शक्ति हुन्छ र तेस्रो शक्ति पनि माओवादीलाई कतै न कतै नमिलिकन चितवनमा प्रचण्ड आउन सक्ने सम्भावना छैन। सम्भावना छैन। उहाँहरू चाहिँ फुच्चे शक्ति हो, अरूको चाहिँ आङमा चढेर भने यो आक्रोश चाहिँ प्रचण्डको बाध्यता भनेर लिन सकियो होइन, स्वाभाविक रूपमा बाध्यता पक्कै पनि बाध्यता हो। उहाँहरू चाहिँ के भने एक्लै जित्न सक्नुहुन्न, कसै न कसैसँग टाँसिनै पर्छ। अब काङ्ग्रेसले पनि बग्दिन एमालेले पनि बग्दिन भनिसके त प्रचण्डलाई त डाहा पीडा छटपट्टि हुने कुरा त स्वाभाविक कुरा हो नि त। भने खास गरी काङ्ग्रेसको कार्यकर्ताहरूले काङ्ग्रेस पनि त्यो बलियो चितवनमा बलियो हो, काङ्ग्रेस पुरानो शक्ति पनि भयो र बलियो शक्ति पनि भयो, प्रभाव पार्न सक्ने पनि भयो भनेपछि अलिकति अप्ठ्यारो स्थिति चाहिँ
प्रचण्डलाई पर्यो होइन। अलिकति प्रसङ्ग अलिकति थोरै बदलौँ जनकजी। जस्तो एमालेको जुन एउटा भव्य महाधिवेशनको तयारी भइरहँदा जुन कस्तो छ त्यहाँको अब कार्यक्रम स्थलहरू? तपाईँ नारायणी नदी किनार नै रोजिएको छ होइन, के छ पूर्व तयारीहरू सजावटका हिसाबले चाहिँ कस्तो देखिन्छ अहिले चितवन चाहिँ? अब यो ठाउँ ठाउँमा अब गेटहरू बनाइया छ सडकमा पनि होइन। अब स्वागतद्वारहरू जताततै स्वागतद्वारहरू बनाइया छ। मञ्चको तयारी भव्य तयारी छ। अब मञ्च पनि बलियो छ होइन। अब धेरैजना मान्छेहरू मञ्चमा बस्नुपर्ने हुनाले मञ्च पनि एकदम बलियो हिसाबले बनाइरहनु भएको छ। स्टिल फ्रेम राखेर, फलामे फ्रेम राखेर चाहिँ उहाँहरूले राम्रो मञ्च बनाइरहनु भएको छ। अब के हो भने नारायणी किनारमा गर्नुपर्ने कारण चाहिँ के हो भने चितवनमा त्यत्रो ठुलो सभा गर्ने ठाउँहरू छैन है। कि जङ्गलको छेउमा जानु पर्यो होइन, कि जङ्गलको छेउमा जानु पर्यो। टिकौलीको एरियामा जाँदाखेरि चाहिँ टिकौली होइन, धार्मिक हिसाबले पनि जस्तो भनौँ न अहिले राजनीतिमा त्यसरी पनि जोडिन्छ। जस्तो अयोध्यापुरी केपी ओलीले अलिकति चर्चामा ल्याएको होइन। अनि नारायण नदी आफैमा पवित्र हिन्दूहरूको एउटा अलिकति त्यो हिसाबले पनि हेर्ने, त्यस कारणले पनि एमाले चाहिँ नारायण नदी किनारलाई रोज्यो भनेर पनि भनिन्छ नि। यो कुरा चाहिँ अब मलाई चाहिँ त्यति विश्वास लाग्दैन होइन। किनभने नारायणी किनार चाहिँ केही वर्ष देवघाटको ठ्याक्कै तल हो नि हिन्दूहरूको एउटा आराध्य पवित्र स्थल देवघाट। भन्नलाई कसैले मिल्यो, जोड्न पनि कसैले मिल्यो त्यो जग्गा गर्नलाई। तर कुरा के भने एमालेको बाध्यता चाहिँ के हो भने त्यत्रो सभा गर्ने, ठुलो धेरै मान्छे उतारेर सभा गर्ने ठाउँ चाहिँ चितवनमा छैन। र चितवन महोत्सव केही वर्ष यता चाहिँ नारायणी किनारमै हुँदै आएको छ। चितवन महोत्सव भनेको दिनमा 1 लाख 1.25 लाख मान्छेसम्म जम्मा हुन सक्छ त्यो नारायणी किनारमा। त्यो क्षमता कति लाखको हो त्यो नारायणी किनारको जुन जहाँ एमाले महाधिवेशन गर्ने भन्ने जुन ठाउँ छ त्यसको क्षमता कतिजनासम्म अट्ने क्षमता हो त्यो? त्यसमा चाहिँ के भन्दाखेरि राम्रो व्यवस्थित गर्यो भने मलाई लाग्छ 2 लाख मान्छे चाहिँ त्यहाँ अट्छ। भनेपछि जुन 5 लाख 10 लाख भन्ने कुराहरू चाहिँ त्यो अस्वाभाविक हो होइन, त्यहाँ अट्दैन। 2 लाख भन्दा त्यो त्यसरी बुझौँ हामी अलिक वैज्ञानिक हिसाबले भन्नुपर्छ। मान्छे गन्ने हो भने चाहिँ, मान्छे राम्रोसँग चाहिँ व्यवस्थित गरेर बस्ने हो भने चाहिँ त्यहाँ 2 लाख भन्दा अट्दैन होइन। र त्यत्रै ठाउँ चाहिँ चितवनमा अन्त छैन। अलिकति भूपेन्द्रजी जस्तो मञ्चको कुरा जनकजीले गर्नुभयो, भव्य मञ्च बनाइँदैछ एमालेको महाधिवेशनको पूर्व तयारीको सन्दर्भमा होइन। जस्तो मञ्चमा अब नेताहरूलाई बोलाउने नबोलाउने होइन, जस्तो माधव नेपाल यसपालि नबोलाइने भन्ने चाहिँ एमालेले निर्णय गरिसकेको छ। यस्तो यो जस्तो हो प्रचण्डलाई चाहिँ बोलाउने पनि कुरो छ। प्रचण्ड जानी नजानी फेरि अर्को पाटो भयो होइन। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु? एउटा स्थानीय राजनीतिका हिसाबले पनि तपाईँले कसरी लिनु भएको छ? यस्तो हो, अब राजनीतिमा चाहिँ स्थायी शत्रु र स्थायी मित्र हुँदैन, त्यस्तो गर्नु हुँदैन भन्ने पनि छ। त्यसले गर्दाखेरि अब एमाले त्यस्तो खालको व्यवहार देखायो भने त्यो एमालेको एउटा माइनस पोइन्ट हो त्यो एउटा होइन। र अर्को यदि नबोलाउने हो भने उसलाई पूर्व जानकारी दिइरहनु पर्ने जरुरी पनि छैन। र सम्भव भएसम्म सबैलाई बोलाउने, आउन मन लाग्ने मान्छे आउनुहुन्छ, आउनु मन नलाग्ने मान्छे आउनुहुन्न। त्यसमा चाहिँ अब राजनीति अलिकति त्यो पानी बाराबारको स्थिति आफैले सिर्जना गर्नु, राम्रो कार्यक्रम गर्न खोज्नु। तर चाहिँ यो आइज यो नआइज भन्नु चाहिँ त्यति शुभ सङ्केत जस्तो मलाई चाहिँ लाग्दैन दिपकजी। अनि यहाँनिर जस्तो भनौँ प्रचण्डको यति आक्रोश भइरहँदा फेरि त्यो प्लेटफर्म चाहिँ प्रचण्डले नै प्रयोग गर्न पाउने पनि देखिन्छ एक हिसाबले होइन। अब एकातिर चाहिँ यो हुन त यो राजनीतिमा स्थायी शत्रु र मित्र कोही हुँदैन भनिरहेको सन्दर्भमा हेर्ने हो भने होइन। अब प्रचण्डले हजुर त्यसमा कस्तो हुन्छ भने नि दिपकजी, कुनै मान्छे अलिकति चम्कियो भने आफ्नो घरमा बोलाएर ल्याएर खुवाउने, तर के खुवाउने भन्दा गुन्द्रुक खुवाइदिने के, बुझ्नु भएन? त्यस्तो खालको गर्नलाई केपीजी पनि अलिकति चलाक हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो ठाउँमा ल्याएर त्यसले गाली गर्यो भने पनि फेरि आफूले जवाफ दिन नि पाइयो नि त। त्यो खालको एउटा त्यो फकाइ फुलाइकन ल्याएर ललिपप दिन लागे जस्तो पनि देखिन्छ। भने यसको रणनीतिक अर्थ चाहिँ देखिन्छ होइन भूपेन्द्रजी? जस्तो केपी ओलीले त्यसै चितवनमा चाहिँ महाधिवेशन गर्न लागेको चाहिँ होइन, एकदम योजनाबद्ध सही तरिका एकदमै तयारीका साथ गरेका छन् उनले। यसको असर अथवा प्रभाव भनौँ माओवादी केन्द्रलाई अथवा प्रचण्ड नै प्रभावित हुने नै हो नि होइन? यसको त्यसरी निष्कर्ष निकाल्न सकिन्छ भुवेनजी? सायद जनकजी
सायद हाम्रो सम्पर्क टुटेको छ। जनकजी हुनुहुन्छ? अब दुवैजना अहिले हाम्रो सम्पर्क विच्छेद भएको छ। हामी खास गरी नेकपा एमालेको 10औं महाधिवेशनको पूर्व तयारीका सन्दर्भमा कुराकानी गरिरहेका छौँ र चितवन केन्द्रित अहिलेको राजनीति छ र यसको पछाडि शक्ति सन्तुलन र अबको एमाले कस्तो हुने र बलियो अर्को नेपाली कङ्ग्रेस छ चितवनमा र माओवादी केन्द्र पनि त्यहीँ भएको हुनाले खास गरी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि क्षेत्र भनौँ, क्षेत्र त उहाँको ठ्याक्कै अहिले महाधिवेशनमा लागेको चाहिँ क्षेत्र होइन भनेर भुवनजी भनिसक्नु भएको छ र एमाले आफ्नो पूर्व तयारीको सन्दर्भमा महाधिवेशनका बारेमा धेरै कुरा जानकारीमा ल्याइसकेको छ र सबै पदमा प्रतिस्पर्धा गराउने भन्ने कुरा पनि आएको छ। यद्यपि ओली अनुकूल नै प्रतिनिधिहरू आउने देखिन्छ भने एमाले भित्र अध्यक्ष पदका लागि अहिले भीम रावलले घोषणा गरिसकेको अवस्था छ भने अन्य बाँकी नै छ। वरिष्ठ उपाध्यक्षहरू महासचिवमा को भन्ने एउटा यो पनि महत्त्वपूर्ण कुरा हो र वरिष्ठ उपाध्यक्षमा देखिएका पात्रहरूमा ईश्वर पोखरेल माओवादी केन्द्रबाट यता एमाले आएका रामबहादुर थापा बादल र अर्को नेता सुभाष नेमाङको चाहिँ खास गरी 3 जनाको चाहिँ उस्तो उपाध्यक्ष वरिष्ठ उपाध्यक्षमा दाबी रहने देखिन्छ। त्यसै गरी पोखरेल र थापाको सन्दर्भमा वरिष्ठ उपाध्यक्षमा यति बेला जनकजी आइपुग्नु भएको छ। जनकजी सम्पर्क जोडिनु भएको छ कि मलाई टेक्निकल रुमबाट कुनै जानकारी आएको छैन र म प्रयास गरिरहेको छु। हामी अलिकति प्राविधिक कठिनाइ भएको छ। यति हुँदाहुँदै पनि म यहाँहरूसँग उहाँहरूलाई जोड्ने प्रयास गरिरहेको छु। अहिले मैले चितवनबाट पत्रकार जनक अरियाल र भूपेन्द्र हजुर भूपेनजी हामी कुराकानी गरिरहँदाखेरि अलिकति कठिनाइ भयो। फेरि मैले यहाँलाई स्वागत गर्छु। जुन अब चितवन केन्द्रित जुन राजनीति अगाडि बढिरहेको छ अहिले, जुन त्यहाँ जुन समाजवादी पार्टी भनौँ न माधव नेपालको प्रभाव चाहिँ कस्तो देखिन्छ तपाईँले हेर्दा? हजुर भुवनजी हामी कुराकानी गरिरहँदाखेरि अलिकति सहरी एरिया जस्तो सदरमुकाम भनौँ न भरतपुर एरियामा केही साथीहरू केही नेताहरू माधव नेपालजीको पनि पक्षमा देखिन्छ र त्यो खालको चहलपहल पनि देखिन्छ। एज अ होल समग्रमा चाहिँ जिल्लामा कमजोर स्थिति उहाँहरूको छ। अब केही समयपछि त निर्वाचन स्थानीय तहको पनि निर्वाचन हुन्छ अनि त्यसपछि अर्को जुन एउटा केन्द्रीय निर्वाचन पनि हुन्छ होइन। अब गठबन्धन पनि एकातिर गठबन्धन छ र अर्कोतिर चाहिँ अब एमाले छुट्टै अब एक्लै जानुपर्ने स्थिति पनि छ। त्यस्तो खालको समीकरण बन्ने चितवनमा अथवा तपाईँहरू पनि हुनुहुन्छ अब नयाँ शक्तिको रूपमा होइन, वैकल्पिक शक्तिको रूपमा के छ त त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ? होइन अब यस चितवनमा अब आउने निर्वाचनमा चाहिँ समीकरण गर्नुपर्छ भनेर प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामीलाई पनि त्यो खालको जिल्लामा त्यो खालको पहल चाहिँ हामीसँग पनि आइपुगेको छ र चितवन जिल्लामा अहिलेको सिनारियोले हेर्दाखेरि पक्कै पनि राजनीतिक समीकरण चाहिँ पार्टीहरूको बिचमा तय भएर नै अगाडि बढ्छ भन्ने अहिलेसम्मको आकलन हो मेरो चाहिँ। नयाँ ढङ्गले जान्छ होइन, त्यसरी बुझौँ। म जनकजी पनि फेरि जोडिनु भएको छ। जनकजी फेरि म स्वागत गर्छु र अलिकति टेक्निकल समस्या भयो, यद्यपि हामी जोडिएका छौँ। फेरि दुवैजनालाई मैले स्वागत गर्दै एमालेको 9औं महाधिवेशनसँग तुलना गर्दा जनकजी अब 10औं महाधिवेशन अलिकति फरक पक्कै पनि छ नै होइन। तपाईँले हेर्दा चाहिँ के फरक पाउनुहुन्छ अहिले अब यो बुटोल र बुटोलको नजिकै चितवनमा महाधिवेशनको पूर्व तयारी भइरहँदाखेरि? अब बुटोलको महाधिवेशनले एमाले भित्र एक खालको चाहिँ जुन शक्ति सन्तुलनको अवस्था थियो त्यो चाहिँ अहिले आएर अलिकति भत्किएको अवस्था देखिन्छ होइन। माधव नेपालहरूले पार्टी छोडेर जाँदाखेरि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता सशक्त नेताहरूले चाहिँ
पार्टी छोडेर जाँदाखेरि एक खालको समीकरण चाहिँ भत्किएको जस्तो देखिन्छ। तर मलाई लाग्छ यो महाधिवेशनले एमालेको अब पार्टी जीवनमा चाहिँ केही न केही यसले चाहिँ उथलपुथल ल्याउँछ र केही न केही परिवर्तन चाहिँ हुन्छ भन्ने चाहिँ मैले देखाएको छु। किनभने अब बुढा नेताहरू लगभग लगभग धेरै जसो नेताहरू साइड लागिसके होइन। अब चाहिँ नयाँ पुस्ताहरू उपाध्यक्षदेखि धेरै पदहरूमा चाहिँ नयाँ नेताहरू नै अब निर्वाचित भएर आउने सम्भावना पनि देखाएको छ। अब हुनु त अब महाधिवेशन भएर निर्वाचित भएर आउँदाखेरि कस्तो परिणाम आउँछ थाहा छैन। अब अध्यक्षमा पनि निर्वाचन हुने र अरू सबै पदमा निर्वाचन हुने अवस्था अहिले पछिल्लो अवस्था चाहिँ त्यस्तो देखिया छ। तर पनि के हो भनेदेखि अब पुरानो नेता चाहिँ लगभग विस्थापित हुने, कोही पार्टी छोडेर जाने होइन, कोही चाहिँ अब उमेरको कारणले हेरी अब अनिवार्य अवकाश लिनै पर्ने अवस्थामा। त्यस कारणले गर्दाखेरि एक खालको एउटा नेतृत्व पहिलो पुस्ता चाहिँ लगभग यो निर्वाचनबाट अब धेरै हदसम्म विस्थापित हुने र दोस्रो पुस्ताकोले चाहिँ एमालेको नेतृत्व चलाउने खालको चाहिँ अवस्था चाहिँ अब बन्ला जस्तो लाग्छ मलाई यसमा चाहिँ। म जनकजी र भूपेन्द्रजीसँग फेरि पनि जोडिन्छु र म भूपेन्द्रजी हुनुहुन्छ र यो टेक्निकल्ली अलिकति समस्या आएको हुनाले म फेरि यहाँहरू दुवैजनालाई जोड्नेछु। र जस्तो अहिले जुन एमालेको महाधिवेशन चितवनमा हुनुको पछाडि अलिकति यसलाई स्वाभाविक अस्वाभाविक रूपमा जसरी व्याख्या गरे पनि केपी ओलीले आफ्नो एक खालको राजनीतिक चतुर्याई भनौँ कि प्रचण्ड जो एउटा इगो हटको कुरा भनौँ कि केपी ओलीको सत्तालाई बहिर्गमन गर्नको लागि प्रचण्डकै मुख्य भूमिका भएको हुनाले पनि त्यो एउटा इगोको रूपमा पनि धेरैले विश्लेषण गरे हुनाले केपी ओली सत्ता बाहिर हुनुपर्नु अथवा हुनुको पछाडि चाहिँ प्रचण्ड नै हो र एउटा एकीकृत भएको कम्युनिस्ट पार्टी नेकपा चाहिँ अब शक्तिमा दुवैजना एउटै जहाजको दुईवटा पाइलट भनिरहँदा पनि त्यो पाइलटहरूको चाहिँ असन्तुलनको कारण चाहिँ नेकपा फुट्दै गयो र त्यो फुटेर दुईवटा मात्रै भएन कि त्यो तिनवटा हुन पुग्यो र त्यो तिनवटा भएपछिको र यो एमालेको चाहिँ पहिलो महाधिवेशन हो र एमालेको निरन्तरताको हिसाबले चाहिँ 10औं महाधिवेशन हो र यो 10औं महाधिवेशन यसकारण पनि फरक छ कि बुटोलमा माधव नेपालसँग यसअघि जुन खालको भिडन्त केपी ओली गर्नु परेको थियो सम्भवतः यसपालि त्यो खालको भिडन्त गर्नु पर्दैन। सहज रूपमै केपी ओलीलाई अध्यक्ष बन्नको लागि बाटो खुल्ला भएको छ। त्यो हिसाबले पनि यो महाधिवेशन फरक छ र अरू अन्य कारणले पनि यो शक्ति सन्तुलनका हिसाबले अथवा एमालेमै रहिरहने अथवा एमालेबाट जाने आउने क्रमलाई चाहिँ यो महाधिवेशनले चाहिँ एउटा बाटो निर्देश गर्छ भन्ने नै लाग्छ। यति बेला फेरि अब सहभागीहरू हुनुहुन्छ, एउटा व्यक्तिगत इगोको रूपमा नै यो लिएको धेरै विश्लेषण भइरहँदा चाहिँ उहाँले कसरी हेर्नुहुन्छ? अलिकति प्रचण्डले यसअघि भनेको एउटा शब्द म चाहिँ यहाँ सापट्टि लिएर जस्तो कुरुक्षेत्र हुन्छ अबको निर्वाचन चितवनमा भनिरहँदा चाहिँ अब यो चर्चा यो निकै चर्चा पनि भयो। यो कुरालाई चाहिँ भूपेन्द्रजीले चाहिँ कसरी हेर्नु भएको छ? साँच्चै चितवन कुरुक्षेत्रै हुने हो त आगामी निर्वाचनमा? होइन, त्यसमा यस्तो छ, अब प्रचण्डजीले कुरुक्षेत्र भन्ने शब्द प्रयोग गरेर यो राजनीतिक एउटा जार्गन भनौँ न, एउटा जार्गन गर्नु खोजेको र मान्छेलाई एकदमै तिलस्मी बनाउनु खोजेको, एकदमै आफूप्रति लट्ठ बनाउनु खोजेको एउटा जादुगरले बोले जस्तो त्यो लाग्छ। न यो कुरुक्षेत्र हो न यो के हो, यो एउटा चितवन एकदम सुन्दर शान्त एकदमै भविष्य भएको ठाउँ हो। र यसमा चाहिँ अब उहाँलाई डर चिन्ता के हो भने केपी ओलीले त्यहाँ चाहिँ अयोध्या भूमि बनाइदिने, विकास निर्माणको कुराहरू गरिदिने, त्यो भइसकेपछि मेरो निर्वाचन क्षेत्रमा चाहिँ मेरो खैरियत छैन भन्ने हिसाबले उहाँले बुझेर नै त्यो मनन गरेर नै त्यो खालको एउटा स्पष्ट रूपमा त्यो व्यक्त गरेको देखिन्छ। र त्यसले गर्दाखेरि उहाँको एउटा भगौटेपनको एउटा भाग्नको लागि पूर्व तयारी हो भन्ने पनि हुन्छ त्यो। अब अलिकति जनकजी जस्तो सत्ताको समीकरण एउटा छ र अहिले जुन एउटा चितवनमा चाहिँ सबै नेताहरू त्यहाँ अब शीर्ष नेताहरू सबै त्यहाँ पुग्ने, यद्यपि माधव नेपाल चाहिँ हुनुहुन्न, तैपनि माधव नेपालको अघि मैले पनि सोधेको थिएँ भूपेन्द्रजीलाई, तपाईँले हेर्दा तपाईँ अलिकति पत्रकारका हिसाबले भनौँ, उहाँ त अब भूपेन्द्रजी एउटा फेरि अर्को पार्टीमा हुनुहुन्छ उहाँ पनि होइन,
के छ त माधव नेपालको स्थिति चाहिँ चितवनमा के छ? प्रचण्डको पो त अलि तपाईँले विश्लेषण गरिहाल्नुभयो होइन? हजुर। अब माधव नेपाल योभन्दा अघिल्लो समीकरण हेर्दाखेरि चाहिँ अघिल्लो महाधिवेशनको स्थिति हेर्दाखेरि चाहिँ चितवनमा माधव नेपाल पक्ष बलियो नै हो, पक्षधर बलियो हो। केपी ओली पक्षधरहरूभन्दा माधव नेपाल पक्षधर यसअघि चाहिँ धेरै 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 हदसम्म बलियो थियो। जिल्ला कमिटी अधिवेशनमा, योभन्दा अघिल्लो जिल्ला अधिवेशनमा चाहिँ लगभग 90% मान्छेहरू चाहिँ माधव नेपाल पक्षधर मान्छेले जित्या थिए, अध्यक्षदेखि लिएर गएर धेरै पदहरूमा। अधिवेशन हुँदाखेरि चाहिँ लगभग 3 जना मात्रै जिल्ला कमिटीमा 90-95 जना चाहिँ जिल्ला कमिटीमा चुनिँदाखेरि 2-3 जना मान्छे मात्रै केपी ओलीको अनि इभन भनौँ न कृष्ण भक्त पोखरेल सांसदै पनि उता हुनुहुन्थ्यो होइन? उता हुनुहुन्थ्यो कृष्ण भक्त पोखरेल, अब सुरेन्द्र पाण्डे जस्ता नेताहरू उतैपट्टि हुनुहुन्थ्यो। तर अब स्थिति के हो भने उहाँहरू पार्टी फुटाएर जाने कुरामा चाहिँ उहाँहरू सहमत हुनु भएन र अधिकांश मान्छेहरू अहिले अघिल्लो जिल्ला कमिटीमा रहेका धेरै मान्छेहरू चाहिँ यतैपट्टि नेकपा एमालेमै रहनु भएको छ। अब त्यो नेताको मात्रै कुरा भएन, कार्यकर्ता र तल्लो स्तरको हेर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँहरू ठुलो सङ्ख्यामा माधव नेपालपट्टि जानुभएको जस्तो चाहिँ देखिँदैन। खासै प्रभाव चाहिँ पर्दैन एमालेको चितवन राजनीतिमा र त्यसमा त्यस्तो प्रभाव पार्ने चाहिँ देखिँदैन जुन होइन। यस्तो प्रभावै पर्दैन भन्न त सकिँदैन। अब यहाँ के छ भने अघिल्ला निर्वाचनहरूमा पनि अब एमाले बलियो भनेको ठाउँमा पनि 1 नम्बर क्षेत्र चितवनको 1 नम्बर क्षेत्रमै त्यतिखेर मालेले जम्मा 1200 भोट ल्याएको थियो, तर के अरे 1700 भोट लिएर आएको थियो मालेको उम्मेदवारले, नेकपा मालेको उम्मेदवारले 56 सालको निर्वाचनमा। तर नेकपा एमालेको उम्मेदवार त्यतिखेर जयराज प्रसाद पेटवालले जम्मा 1200 मतले हार्नु भएको थियो। भनेपछि त्यो 1200 मतले पनि असर चाहिँ पर्दैन भन्ने होइन। चुनावमा चाहिँ 2 मत 4 मतले पनि असर पर्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ पार्टी कमिटी पार्टी गतिविधिहरू हेर्दाखेरि चाहिँ एमाले धेरै कमजोर भएको जस्तो चाहिँ बाहिर हेर्दाखेरि देखिँदैन। अलिकति भुपेनजी जस्तो चितवन अब एउटा केन्द्र पनि भनौँ अथवा मध्यबिन्दु भनौँ न, चितवनबाट दुवैतिर पूर्व र पश्चिम उस्तै भनौँ एक हिसाबले। चितवनमा अब 46 सालको आन्दोलनमा पनि चितवन एउटा सक्रिय ठाउँ हो र धेरै परिवर्तनहरूमा चाहिँ चितवनले खेलेको भूमिकालाई एउटा सराहनीय रूपमै नै हेरिन्छ होइन? अब चितवनमा अहिले दलहरूले खास गरी माओवादी केन्द्रले पनि केन्द्रीय अध्यक्षले पनि त्यो भागलाई त्यो ठाउँलाई चाहिँ रोजेको देखिन्छ र अरू अब कङ्ग्रेसको यसअघिको चाहिँ सभापतिले पनि चितवनलाई रोज्नुभयो र अहिले चाहिँ नेकपा एमालेको अध्यक्षले पनि चितवनलाई चाहिँ अलिकति के मान्यता दिएको अथवा अलिकति यो केन्द्रीय भाग हो यसमा चाहिँ भन्ने हिसाबले चाहिँ महाधिवेशन पनि त्यहाँ गर्न लागेको र त्यसको पछाडि तपाईँले पनि ओलीको राजनीतिक स्वार्थको कुरा तपाईँले पनि गर्नुभयो भनेपछि चितवनमा सबै दलको अथवा शीर्ष नेतृत्वको आँखा चाहिँ लागिरहेको छ। तर चितवन आफैमा चाहिँ स्वाभाविक रूपले विकास चाहिँ छ, तर नेताहरूको भूमिका चाहिँ खास देखिँदैन भनेर भन्ने गरिन्छ होइन? चितवनले चाहिँ राजनीतिक शक्ति सन्तुलन, केन्द्रीय राजनीतिक शक्ति सन्तुलनमा त्यस्तो केही भूमिका खेल्न सक्ने अथवा त्यहाँको जनताको चाहिँ मनसाय अबको निर्वाचनमा चाहिँ कस्तो देखिएला के आकलन गर्न सक्नुहुन्छ तपाईँ? अहिले जस्तो किन अब सबै पार्टी त्यहाँ चाहिँ केन्द्रित भएको चाहिँ देखिन्छ, चितवनले चाहिँ के सन्देश दिला त? अब यसमा अब कस्तो हुँदो रहेछ भने चितवनलाई चाहिँ प्राय सबै राजनीतिक पार्टीका नेताहरूले चाहिँ काहीँ भएन भने चितवनमा गएर टेस्ट गरौँ अनि पास भइयो भने फर्केर पनि नहेरौँ भन्ने के एउटा त्यो खालको युज एन्ड थ्रो भन्छ नि, युज एन्ड थ्रो त्यो रेजर ब्लेड जस्तो भयो के चितवन। कसैले पनि चितवनलाई यहीँ आधार मानेर काम गरेको, विकासको लागि योजना बनाएको त्यो खालको कुनै पनि देखिएन। चितवन हेर्नुहोस् त, अब देवघाट भूमिदेखि लिएर माडीदेखि लिएर टाँडी, सौरा, मेगौली जहाँले जे कुराहरूको नाम उच्चारण गरे पनि चितवनले प्रतिनिधित्व गरिरहेको हुन्छ। चितवनले धेरै नेताहरूलाई जिताएर पठाइरहेछ, तर यहाँको योजनाबद्ध विकासको लागि कुनै पनि राजनीतिक पार्टीका नेताहरूले त्यो खालको पहल गरेको देखिँदैन। इभन सुशील कोइराला आउनुभयो, जितेर जानुभयो, फर्केर आउनु भएन। अब अहिले प्रचण्डजीको पनि हालत त्यही छ के,
प्रचण्डजी पनि सबै ठाउँमा टेस्ट गर्नुभयो अनि चितवनमा आउनुभयो, चितवनमा जित्नुभयो। अब अहिले उहाँको पनि हालत त्यही छ। त्यसले गर्दाखेरि अब अर्को पक्षबाट भन्नुपर्दा चाहिँ के भने जबसम्म जनता चाहिँ नागरिक बन्दैन नि, जनताले जनताकै भूमिकामा बसिरहने हो भने यो यत्तिकै गइरहन्छ कि यत्तिकै चलिरहन्छ, खोलामा पानी बगाए जस्तै हो कि यो चाहिँ। जनताले म नागरिक हो, मेरो अधिकारी हो, मेरो लागि यो गर्नु पर्यो, सरकारले यो गर्नु पर्यो, राजनीतिक नेताहरूलाई जिताएपछि यो भूमिका यो हो भन्ने खालको भयो भने बल्ल हुने रहेछ। यसमा जनताको पनि अब खबरदारी गर्नुपर्ने बेला चाहिँ आइसकेको छ कि। अब तपाईँले त्यसो भनेर त चितवन एउटा पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो र देशको एउटा भनौँ न कुल जिडिपीमा कन्ट्रिब्युसन गर्ने हिसाबले पनि चितवनले चाहिँ नेसनल जिडिपीमा चाहिँ ठुलो कन्ट्रिब्युसन गरेको चाहिँ देखिन्छ होइन। चाहे अरू कृषि बालीका विभिन्न खालका उद्योग धन्दाका हिसाबले पनि र अरू प्राकृतिक स्रोत साधन होइन ढुङ्गा गिटी बालुवाको हिसाबले पनि ठुलो योगदान चाहिँ चितवनको देखिन्छ। यद्यपि त्यो चितवन आफै योजनाबद्ध विकासमा अघि बढ्न सकेको छैन र यहाँले भनिरहँदा अथवा पहिला अब जस्तो प्रधानमन्त्रीहरू पनि आफ्नो जस्तो कसैले पूर्व बनाए कसैले पश्चिम बनाए होइन, चितवन अझै बन्न सकिरहेको छैन होइन। तैपनि अब चितवनले राष्ट्रिय राजनीतिमा चाहिँ अब प्रचण्ड हुनुहुन्थ्यो तर उहाँको पनि स्थिति चाहिँ कमजोर देखियो भन्ने यहाँहरू दुवैजनाले विश्लेषण गर्नुभयो भनेपछि चितवन पछि परेको हो अथवा पछि पारिएको हो अथवा के? अब चितवन आफै त बनिरहेको छ आफ्नो ठाउँमा किनभने केन्द्रीय भाग भएको हुनाले, तर चासो कसैको पनि रहेन होइन। अहिले केपी ओलीले पनि एक खालको दृष्टि लगाउनु भयो अयोध्या बनाउने अथवा राम जन्मभूमि भनेर, त्यस्तो केही सङ्केत देखिन्छ त? होइन, चितवनको जस्तो अब फरक पार्टीको हिसाबले भए पनि राम्रो काम गर्न खोजेको पहल गरेको कुराहरूलाई चाहिँ त्यसलाई स्वीकार गर्नै पर्ने हुन्छ। जुन माडीलाई माओवादीका नेताहरूले माडीलाई मडी बनाउँछु भने त्यो त गरेर त देखाएन नि, उल्टो बालुवा बनाएर देखाइदिए। उल्टो त्यहाँको लुट्ने, त्यहाँको नभएको जग्गाहरूलाई प्लटिङ गर्ने, बेच्ने, त्यो घुसखोरी गर्ने त्यो खालको कुराहरू बरु भयो त्यहाँ। इभन केपी ओलीले त इभन म यो व्यवस्थित अयोध्या बनाउँछु भन्दाखेरि प्रचण्ड लगायतका मान्छेहरूलाई टाउको दुख्नु पर्ने जरुरी छैन नि। यदि विकास गरेर चितवनलाई परिचित हुन्छ भने त्यो त हामीले चितवनवासीले फरक राजनीतिक दलले पनि त्यसलाई सहयोग र सपोर्ट चाहिँ गर्नुपर्ने हुन्छ। र तर के भने केपी ओली लगायतका मान्छेहरूले पनि कुनै नियतवश फाइदा उठाउने हिसाबले भन्दा पनि समग्र चितवनको प्रतिनिधित्व गर्ने गरी, चितवनलाई विकास गर्ने गरी योजनाबद्ध गर्यो भने त्यसमा पक्कै पनि चितवनका राजनीतिक दलहरू, जनताहरू सबैले चाहिँ त्यसलाई साथ दिन्छन् भन्ने मलाई लाग्छ। तर अहिलेसम्म त्यो खालको निष्पक्ष कुनै कलुषित भावना बिनाको चाहिँ त्यो खालको देखिया छैन। अलिकति जनकजी जस्तो चितवनको विकासको सन्दर्भ जोडेर हेर्दा चाहिँ चितवन जुन हिसाबले चाहिँ विकसित हुनुपर्ने त्यो हुन सकिरहेको छैन भनेर पनि आउँछ होइन। तपाईँहरू एउटा पत्रकारका नजरले जुन त्यहाँ जति पनि नेताहरू राष्ट्रिय राजनीतिमा आएका नेताहरू र उहाँहरूले गरेको कामको मूल्याङ्कन गर्दा चाहिँ चितवनको भविष्य चाहिँ कस्तो देखिन्छ अथवा के आशा गर्ने नेताहरू कोही हुनुहुन्छ अहिले चितवनमा? होइन, अब यस्तो अब चितवनको विकास चाहिँ क्रमिक रूपले भइरहेकै छ होइन। चितवनको चाहिँ सबभन्दा ठुलो राम्रो कुरा चाहिँ के छ भने यहाँका जनताहरू जागरुक छन् र यहाँको चाहिँ क्रय शक्ति पनि अलिकति राम्रो छ। त्यस कारणले गर्दाखेरि विकास चाहिँ आफसे आफ अगाडि बढेको छ होइन। स्थानीय निकायहरूले पनि सक्रिय भूमिका गरेका छन्। तर कुरा के हो भनेदेखि अब राष्ट्रिय राजनीतिमा जुन खालको चितवनको भूमिका छ, चितवन जुन खालको चाहिँ देशको मध्यभागमा छ र चितवनले जुन खालको चाहिँ पाउनु पर्ने हो, नेतृत्व पाउनु पर्ने हो, त्यो खालको चाहिँ अवस्था पाएको छैन होइन। नेताहरू आएको छन्, अघि भूपेन्द्रजीले भन्नुभयो, नेताहरू आएको छन्, अन्त चुनाव हारेपछि चितवन रोज्ने हो, चितवनमा आएर चाहिँ होइन चुनाव जितेर जाने अनि नफर्किने त्यो खालको रोग चाहिँ वास्तवमा नेताहरूमा छ होइन। चितवनमा नेतैहरू छैनन् भन्ने हो भनेदेखि नेताहरू जति पनि छन्, अब पूर्व होइन प्रधानमन्त्री हुनुभयो, अब दुईजना चाहिँ पूर्व प्रधानमन्त्री चितवन जिल्लाबाटै जितेर जानुभयो। योभन्दा अगाडि हेर्दाखेरि अब अर्थमन्त्री भइसकेको सुरेन्द्र पाण्डे पनि चितवनबाटै हुनुहुन्छ। अब त्यस्ता अब योभन्दा अगाडि होइन गङ्गाधर लम्साल पनि मन्त्री हुनुभएको थियो होइन। त्यस्तै गरी मन्त्रीहरू पनि चितवनबाट भएको हो। तर होइन अहिले पनि अब हुनुहुन्छ नि रेग्मीजी त अहिले पनि मन्त्री हुनुहुन्छ एकजना होइन। रेग्मीजी उमा रेग्मी अहिले पनि मन्त्री हुनुहुन्छ। उमेश श्रेष्ठ अब चितवनकै भन्नुहुन्छ उहाँले होइन। तर के भने अब उहाँहरूले खासै गरी चितवनको योजनाबद्ध विकासको निम्ति अथवा चितवन जिल्ला मेरो क्षेत्र, मेरो ठाउँ र मैले यो खालको गर्नुपर्छ र यसरी चाहिँ चितवनलाई चाहिँ
होइन मूल राजनीतिमा जोड्नुपर्छ, चितवनलाई चाहिँ मूल प्रवाहमा जोड्नुपर्छ भन्ने ढङ्गको चाहिँ उहाँहरूको क्षमता नपुगेको भन्ने कि उहाँहरूको ध्यान नपुगेको भन्ने कि उहाँहरू चाहिँ अब कसरी उहाँहरूले लिनु भएको छ त्यो उहाँहरूको कुरा भयो। तर त्यो चाहिँ देखिँदैन, त्यो योगदान चाहिँ उहाँहरूको ठुलो योगदान चाहिँ चितवनको विकासमा त्यो खालको चाहिँ देखिया छैन। अलिकति जनकजी हजुर। तपाईँले त्यसो भनिरहँदा अब चितवनको विकासमा नेताहरूले अब ध्यान नदिएको कुरा तपाईँहरू दुवैजनाले गर्नुभयो होइन। अब आगामी निर्वाचनमा हुनसक्ने सम्भावित होइन हजुर। के छ त्यो अलिकति एनालाइसिस गर्न सकिन्छ? किनभने एमाले फुटेको होइन, अब माओवादी केन्द्रको पनि बलियो स्थिति नभएको भनेर यहाँहरूले विश्लेषण गर्नुभयो भनेपछि कि नेपाली काङ्ग्रेस अब बलियो हिसाबले अगाडि आउने हो चितवनमा? त्यसो भए अब यस्तो अहिलेको अवस्था हेर्दाखेरि स्थानीय तहको निर्वाचन पनि हेरौँ, त्योभन्दा पछाडि संसदीय निर्वाचन नै हेरौँ र यहाँका चाहिँ के खालको चाहिँ जनताको चाहिँ अवस्था मनस्थितिलाई पनि हेर्दाखेरि चाहिँ कुरा के भने अहिले पनि प्रतिस्पर्धा चाहिँ एमाले र काङ्ग्रेसकै बिचमा हुने हो। अनि यो महाधिवेशनले जुन खालको एउटा शक्ति प्रदर्शन भनौँ न एमालेको एउटा पार्टी फुटे पनि कस्तो खालको भन्ने एउटा यो हिसाबले होला होइन। भनेपछि यसले फाइदा चाहिँ के नेपाली काङ्ग्रेसलाई गर्छ अथवा यो प्रचण्डलाई हराउनको लागि मात्रै एमाले त्यहाँ जुन खालको एक्सर्साइज गर्यो अथवा एउटा राजनीतिक अर्थपूर्ण रूपमा यसलाई लिएको छ त्यति मात्रै हो कि त्यसको अर्को पनि कारण हुनसक्छ? त्यसको चितवनको ठाउँमा झापै किन झापामा गर्न किन सकिन्थेन भन्ने कुरा पनि होला होइन। हजुर हजुर। एउटा कुरा के चाहिँ हो भने अब हामीले यसरी बुझौँ, अब प्रचण्डलाई चुनाव एमाले हराउनु पर्दैन है। प्रचण्डजी यसै हार्नुहुन्छ। प्रचण्डजी तेस्रो शक्ति हो, जुनसुकै क्षेत्रमा जिताउनुको आए पनि उहाँहरू तेस्रो मात्रै हो, उहाँहरू पहिलो कुनै क्षेत्रमा पनि हुनुहुन्न। अब पहिलो र दोस्रोको भिडन्त भनेको काङ्ग्रेस र एमालेकै बिचमा हो। त्यस कारणले गर्दाखेरि प्रचण्डलाई कसैले पनि हराउनु पर्दैन, उहाँहरू त यसै हार्नुहुन्छ। उहाँहरू यदि समीकरण कोहीसँग गरेर जान पाउन सक्नु भएर भने यो चुनावमा प्रचण्डले मात्रै होइन माओवादीको कसैले पनि उम्मेदवार जित्दैन चितवन। समय सकिन लागेको छ अन्तिममा भुपेनजी, अब यहाँहरूको पनि भूमिका हुन्छ, यहाँहरू कसरी जानुहुन्छ? जस्तो अब आउने निर्वाचनमा अलिकति मुद्दाहरू जनजातिका जनस्तरीय कुराहरू का मुद्दाहरू लिएर हामी पनि जाने हो। र अहिले चाहिँ के भइरहेछ भने अदृश्य रूपमा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा समन्वय गर्ने, समझदारी गर्ने र समीकरण गर्ने भन्ने खालको पहल र प्रस्ताव चाहिँ एक अर्का पार्टीहरूमा आइरहेछ, त्यो हामीमा पनि आइरहेछ। अब हेरौँ अब आगामी दिनमा कसरी हुन्छ। पक्कै पनि हामी पनि निर्वाचनमा त होमिने नै हो। हुन्छ, यहाँ महत्त्वपूर्ण समय दिनुभयो जनक अर्यालजी र भूपेन्द्र बस्नेत, यहाँ दुवैजनालाई विशेष धन्यवाद। हस्, धन्यवाद। हस् त आजको मुद्दाको समय सकिएको छ। खास गरी आज हामीले एमालेको 10औं महाधिवेशनको सन्दर्भमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै म दीपक अर्याल पनि बिदा पाऊँ। केही बेरपछि यहाँले BBC नेपाली सेवा सुन्न सक्नुहुन्छ। नमस्कार।